हजुर आख्यानका गगन सिंह थापाजीको तेस्रो कृति पुर्खाको चिठी विमोचन ताली बजाएर सिंह थापाले यसभन्दा झन्डै 2 वर्ष अगाडि कर्णाली उत्सव छ भन्ने निकै ठुलो किताब झन्डै 450 पृष्ठको किताब लेख्नु भएको थियो र त्यो किताब मैले सम्पादन गरेको थिएँ र 2.5 वर्ष पछि यो किताब किशोर थापाको चिठी पनि मैले सम्पादन गरेँ। यस अर्थमा म यहाँ उभिएको खास गरेर सुदूरपश्चिमको सेरोफेरोलाई सुदूरपश्चिमका पीडाहरूलाई सुदूरपश्चिमको जनजीवनलाई उजागर गर्ने हिसाबले उद्घाटन गर्ने हिसाबले उहाँका सिर्जनाहरू हाम्रा सामु आएका छन्। अघिल्लो कृति कर्णालीकै छेउछाउ एक खालको थियो र यो कृति अलिक फरक खालको छ। यो कृति लेखकले श्रुति परम्परामा सुनेका कुराहरू लोकोक्तिहरू किम्वदन्तीहरू आफ्ना खास गरेर सबैभन्दा बढी त आफ्नो हजुरआमाबाट सुनेका कुराहरूलाई आधार बनाएर यो पुस्तकको सिर्जना भएको देखिन्छ र यसमा एउटा अलिकति बडो गजलको सन्दर्भ छ। यहाँ नेपाल एकीकरणलाई यस कृतिले व्यङ्ग्य गरेको छ र यस कृतिले नेपाल एकीकरणका विरुद्धमा केही कुरा बोलेको छ। त्यो यस अर्थमा कि तत्कालीन समयमा उहाँले ठिसीले नामै दिनुभएको छ हाम्रा अमरसिंह थापालाई हामी कति ठुलो मान्छौँ त्यो सबै थाहा छ। तर यहाँ अमरसिंह थापाको सन्दर्भ अलिकति खलनायकका हिसाबमा आएको छ। बहादुर शाहप्रति त उहाँको धेरै आक्रोश छ र त्यो कारण चाहिँ के हो भने नेपाल एकीकरणको नाममा त्यस बेलाको काठमाडौँको शासकले राज्यले सुदूरपश्चिमका मानिसहरूलाई अत्यन्तै दुःख दिएका थिए र दुःख पनि कति भने अब यो कुरो इतिहास पनि हो। एक अर्थमा हाम्रो लोक परम्परामा हामी सुन्दै आएका कुरा पनि हो। जसले जसले विरोध गरे जो जसले आफ्नो राज्य बचाउन खोजे जसले प्रतिरोध गरे तिनीहरूलाई खास गरेर साई कर्णालीको साई ठाउँमा साई भन्ने ठाउँमा लगेर गौरवकालीलाई बहादुर शाह र उनका सिपाहीहरूले बलि दिए। कतिजना दिए 200, 400, 500 त्यसको यकिन त छैन तर ती कुराहरू यहाँ आएका छन् र त्यो पनि कति निर्मम तरिकाले भने कानमा तेलमा डुवाइएको बत्ती अथवा हामी त सुदूरपश्चिममा त हामी बाती भन्छौँ त्यो बाती कानमा राखेर तेलमा डुवाइएको बाती कानमाथि राखेर त्यहाँ आगो लगाइसकेपछि जब त्यो मान्छेलाई भुल्छ पीडा हुन्छ र जब चलमलाउँछ छक्कराउँछ त्यसपछि अब गोरखकालीबाट खुसी भइन् भनेर काट्ने सिधै खड्ग प्रहार गर्ने तरवार प्रहार गरेर मार्ने गरेका सन्दर्भहरूलाई यहाँ उठाइएको छ। त्यस कारण यहाँ चाहिँ के भने त्यसरी एकीकरणको नाममा सुदूरपश्चिमका दूरदराजका विभिन्न गाउँ ठाउँ र राज्यका जनताहरूले पाएका दुःखहरूलाई पीडाहरूलाई यहाँ आइपुग्न गरेको छ। अर्को कुरो प्रथम र दोस्रो विश्वयुद्धमा इस्ट इन्डिया कम्पनी अङ्ग्रेज सरकारका लागि यति धेरै रिक्रुटहरू हाम्रो नेपालबाट विभिन्न ठाउँबाट जबरजस्ती पठाइएका कुराहरू छन् धेरै कुराहरू छन्। अब म यो यसको फेयर सकेर जान्न अब एउटै कुरा म के भन्छु भने म एउटा नेपाली साहित्यको पाठक विद्यार्थी भएका नाताले उपन्यास व्यापक कथाको व्यापक रूप हो र उपन्यासमा घटनाहरूको सर्वस्वता पात्रहरूको सर्वस्वता धेरै हुन्छ। ती पात्रलाई ती घटनाहरूलाई हामीले क्रमबद्ध तरिकाले राख्न सक्यौँ भने सफल हुन्छौँ। गगन सिंह थापा उहाँसँग यति धेरै अनुभव छ यति धेरै घटनाहरू उहाँले बोक्नु भएको छ त्यो उहाँलाई के राखौँ कहाँ राखौँ भन्ने खालको छटपट्टि हुन्छ र त्यो छटपट्टि उहाँको उपन्यासमा देखिन्छ बोकिन्छ। पात्रहरूलाई विषयलाई घटनालाई हामीले छान्न पनि सक्नुपर्छ र म उहाँलाई मेरो एउटा
पाठकीय दृष्टिकोणका हिसाबले म एउटा सल्लाह गरिदिन्छु भने कुन कथा वस्तुलाई हामीले मूल बनाएर जाने हो यसभन्दा अघिल्लो कृतिमा अझ धेरै कथाहरू थिए यसमा अलिक कम कथाहरू छन् अब मूल कथालाई अगाडि बढाएर त्यसका हाँगा बिङ्गा त्यसका अरू सामान्य त्यसँग जोडिएका कथाहरूलाई राख्दा ठिक हुन्छ अब एउटा उपन्यासमा पाँचवटा कथानकहरू अगाडि बढ्यो भने त्यो त्यो पाँचवटा कथाका पाँचवटा उपन्यास बन्न सक्छन् यतातिर उहाँले आफ्नो आगामी शिक्षण यात्रामा ख्याल गर्नुहुनेछ भन्ने मैले धारेको छु